हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामी क्लास 12 को मोडर्न फिजिक्सको एक्सरे भन्ने च्याप्टरबाट आउने ब्र्याग्स लको बारेमा स्टडी गर्छौँ। यसमा चाहिँ क्वेसन के भनेर आउँछ भने डिराइभ ब्र्याग्स ल एन्ड एक्सप्लेन हाउ इज दिस ल युज टु डिटरमाइन द क्रिस्टल प्लेन स्पेसिङ भनेर आउँछ। अथवा डिराइभ ब्र्याग्स ल मात्रै भन्न पनि सक्छ, डिराइभ ब्र्याग्स इक्वेसन भन्न पनि सक्छ। सुरुमा हामी फिगर हेरौँ है त। यसको चाहिँ फिगर यस्तो बनाउने हो। सुरुमा एउटा एक्सरे चाहिँ ए भन्ने ठाउँबाट आएर ओ भन्ने ठाउँमा ठोक्किएर अनि रिफ्लेक्ट भयो भने बीमा पुग्यो अरे होइन। अनि त्यस्तै अर्को एक्सरे चाहिँ ए ड्यासबाट आएर ओ ड्यासमा ठोक्कियो अनि बी ड्यासमा पुग्यो अरे। भनेपछि अब जुन यो एउटा रे आएर एउटा प्लेनसँग ठोक्कियो अथवा यस्तो प्लेनसँग ठोक्किएर अनि त्यो उसले चाहिँ यो प्लेनसँग बनाएको एङ्गललाई चाहिँ ग्ल्यान्सिङ एङ्गल भन्छौँ नि हामीले। हो, अब यसको ब्र्याग्स लको हल्का इन्ट्रोडक्सन हेरौँ पहिला, अनि यसले के स्टेट गर्छ भन्ने कुरा हेरौँ। इट इज द रिलेसन बिट्विन स्पेसिङ अफ ल्याटिस डी, ग्ल्यान्सिङ एङ्गल थीटा एन्ड वेभलेन्थ ल्याम्डा अफ इन्सिडेन्ट एक्सरे। त्यो भनेको चाहिँ 2d sin थीटा इक्वल टु n ल्याम्डा। इट स्टेट द्याट द इन्टेन्सिटी अफ रिफ्लेक्टेड बिम अफ इन्सिडेन्ट एक्सरे विल बी म्याक्सिमम वेन पाथ डिफरेन्स बिट्विन देम इज इन्ट्रिगल मल्टिपल अफ वेभलेन्थ भन्छ। जब चाहिँ पाथ डिफरेन्स चाहिँ एन ल्याम्डासँग इक्वल भयो भने चाहिँ यसको यो रिफ्लेक्टेड भएको एक्सरेको चाहिँ इन्टेन्सिटी म्याक्सिमम हुन्छ अरे। हामीले त्यही केस निकाल्नुपर्ने छ। अब फिगरमा हेरौँ। फिगरमा यो 1 2 3 भनेको चाहिँ क्रिस्टल प्लेन हो। अनि यो क्रिस्टल प्लेनको सेपरेसन चाहिँ डी छ, डीबाट सेपरेसन गरेछ। अनि यो क्रिस्टल प्लेनमा यो डट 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 छ नि, यो डट चाहिँ एटम अफ क्रिस्टल प्लेन हो, क्रिस्टल प्लेनको एटम हो यो चाहिँ। अब एउटा एक्सरे ए भन्ने ठाउँबाट आयो, फर्स्ट प्लेनमा ठोक्कियो अनि बीबाट पुग्यो। ए ड्यासबाट आयो, ओ ड्यासमा ठोक्कियो, बी ड्यासमा पुग्यो। अब हामीलाई अहिले ब्र्याग्स लले भनेको छ पाथ डिफरेन्स चाहिँ एन ल्याम्डासँग इक्वल भयो भने इन्टेन्सिटी म्याक्सिमम हुन्छ भनेको छ। भनेपछि हामीले निकाल्नुपर्ने छ पाथ डिफरेन्स निकाल्नुपर्छ। अब पाथ डिफरेन्स भनेको के हो बुझौँ है त। सपोज यो पी भन्ने मान्छे चाहिँ पीबाट हिँडेर आर ठाउँमा पुग्यो होइन। अनि अर्को क्यू भन्ने मान्छे क्यूबाट हिँडेर आरसम्म पुग्यो भनेपछि त यो दुईजनाले हिँडेको पीबाट आरमा गयो पी चाहिँ, क्यूबाट आरमा गयो क्यू चाहिँ, भने यति भनेको त यो दुईटाले हिँडेको इक्वल भयो। भनेपछि यिनीहरूको पाथ डिफरेन्स भनेको कति भयो? पाथ डिफरेन्स भनेको त पीदेखि क्यूसम्मको पाथ डिफरेन्स हो नि त। किनभने पीले चाहिँ क्यूभन्दा यति बढी हिँड्यो, त्यसलाई चाहिँ पाथ डिफरेन्स भनिन्छ। त्यस्तै यसमा पनि यो ए ओ अनि बी भन्ने यो भयो। अनि अर्को ए ड्यास ओ ड्यास बी भन्ने मध्ये यो दुईवटा मध्येले चाहिँ कुनले चाहिँ कति बढी हिँडेको छ भन्ने कुरा चाहिँ पाथ डिफरेन्स निकालिन्छ। अब यो ए आयो यहाँ ठोक्कियो अनि बीमा पुग्यो, ए ड्यास आयो ओ ड्यासमा ठोक्कियो बी ड्यासमा पुग्यो। अनि यसले यो प्लेनसँग बनाएको एङ्गललाई चाहिँ हामीले थीटा भनिन्छ, किनभने यो ग्ल्यान्सिङ एङ्गल हो। अनि त्यस पछाडि यसको पाथ डिफरेन्स निकाल्नको लागि हामीले एउटा यहाँ पर्पेन्डिकुलर ड्र गर्छौँ। अब हेरौँ है त। यहाँ यतिलाई मैले छोपेँ भने यहाँदेखि यता यो ओबाट ए अनि ओ ड्यास होइन, यो पीबाट ए ड्याससम्म चाहिँ यताबाट चाहिँ यता यिनीहरू चाहिँ प्यारालल नै छ। यो प्यारालल नै छ भनेपछि यता इक्वल छ। त्यसरी नै यता पनि क्यू बी ड्यास अनि ओ बी भने इक्वल छ भनेपछि यसलाई नि छोपौँ यसलाई नि छोपौँ भनेपछि पाथ डिफरेन्स कति बाँकी रह्यो त? माथिको त सबैसँग इक्वल भइसक्यो। भनेपछि पाथ डिफरेन्स भने पी ओ ड्यास क्यू भनेको चाहिँ पाथ डिफरेन्स हो भन्ने कुरा थाहा भयो यहाँबाट। अब यो ग्ल्यान्सिङ एङ्गल भएपछि यो पनि ग्ल्यान्सिङ एङ्गल भयो, यो थीटा भएपछि यो थीटा, यो पनि थीटा। अब यसको भ्यालु निकालौँ है त। यसलाई एक्सलेट गऱ्यो भने के हुन्छ भने यहाँ थीटा छ भनेपछि यो कति हुन्छ? 90 माइनस थीटा हुन्छ। यो 90 माइनस थीटा हुन्छ। अनि यो कति छ? 90 छ। यो हामीले पर्पेन्डिकुलर ड्र गरेपछि यो 90 भयो। 90 प्लस 90 माइनस थीटा प्लस अनि यसलाई एक्सलेट गऱ्यौँ भने इक्वल टु यो सम अफ ट्रायङ्गल 180 भयो। अनि एक्सको भ्यालु कति आउँछ त्यहाँबाट? यो 90 प्लस 90 180 भयो। 180 काटिन्छ अनि एक्स चाहिँ थीटा उता जाँदा पोजिटिभ हुन्छ अनि एक्स भनेको चाहिँ थीटा हुन्छ है। यो एङ्गल पनि थीटा हुन्छ। अब जाम यसको डेरिभेसन सुरु गरौँ। हामीलाई पाथ डिफरेन्स निकाल्नुपर्ने छ। अब लेटेस्ट कन्सिडरमा चाहिँ 1 2 3 भनेको चाहिँ यो क्रिस्टल प्लेन भयो। अनि त्यस पछाडि यसको सेपरेसन चाहिँ डी छ। अनि डटले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ एटम अफ द क्रिस्टल रिप्रेजेन्ट गर्छ। अब इन ट्रायङ्गल ओपिओ ड्यास भनेछ, यसलाई मुनि सार्छु मैले। ट्रायङ्गल ओपिओ ड्यासमा हेरौँ है त। ओपिओ ड्यासमा साइन थीटा भनेको पी/एच हो भन्ने हामीलाई थाहा छ। अब पी भनेको कुन छ यसमा? यो एच भयो
अनि थीटा यहाँ माथि छ भनेपछि यो b भयो, यो p भयो। p/h भनेपछि p भनेको po ड्यास अनि ओपन oo ड्यास छ, po ड्यास ओपन oo ड्यास। अब हामीले निकाल्नु पर्ने त पाथ डिफरेन्स हो। पाथ डिफरेन्स भनेको कति? यतिदेखि यतिसम्म भनेपछि यो प्लस यो po ड्यास प्लस o ड्यास क्यु भनेको पाथ डिफरेन्स हो। ए निकाल्नु छ भनेपछि हामीले po ड्यासको भ्यालु निकालौँ यहाँबाट। po ड्यासको भ्यालु कति आयो? d sin थीटा। किनभने यति यो क्रिस्टल प्लेनको सेपरेसन चाहिँ d छ भने यति o ड्यास पनि d हुन्छ नि त, यो त इक्वल नै छ, यो नि d हुन्छ है। यो d भएपछि po ड्यास भनेको चाहिँ d sin थीटा आयो। त्यसरी नै सिमिलरली इन अर्को ट्रायंगल यो OQO ड्यासमा पनि यो सेम अहिलेकै उस अनुसार यो थीटा निस्किन्छ, यो 90 भएपछि यो d नै छ। अनि o ड्यास क्यु भनेको चाहिँ sin थीटा p/s भनेको QO ड्यास ओपन oo ड्यास लगायो भने QO ड्यास भनेको चाहिँ d sin थीटा नै आउँछ हैन। अब पाथ डिफरेन्स भनेको चाहिँ यसको र यसको सम हो भनेपछि हाम्रो सिधै आइहाल्यो। पाथ डिफरेन्स भनेको AOB प्लस A ड्यास O ड्यास B ड्यास, यो भनेको PO ड्यास प्लस PO ड्यास प्लस O ड्यास क्यु हो भनेपछि एउटा पनि d sin थीटा आछ, अर्को पनि d sin थीटा आछ भने 2d sin थीटा आयो। बट अकॉर्डिंग टू ब्रैग्स लॉ intensity of reflected beam will be maximum when path difference is equal to n lambda सँग इक्वल भयो भने चाहिँ n lambda सँग इक्वल भयो भने पाथ डिफरेन्स चाहिँ n lambda सँग इक्वल भयो भने इन्टेन्सिटी म्याक्सिमम हुन्छ। हामीलाई त इन्टेन्सिटी म्याक्सिममको केस निकाल्नु पर्ने छ नि त, त्यही भएर यो पाथ डिफरेन्सलाई चाहिँ हामीले n lambda सँग इक्वल गर्यौं। अब यसमा d भनेको के रे? d भनेको क्रिस्टल प्लेन बीचको सेपरेसन हो। d भनेको 2 भनेको त कन्स्टेन्ट भयो। साइन अनि थीटा भनेको के हो? थीटा भनेको ग्ल्यान्सिङ एंगल। ग्ल्यान्सिङ एंगल भनेको चाहिँ यो जुन एक्सरे छ नि, यो एक्सरेले प्लेनसँग बनाएको एंगल है, एक्सरेले प्लेनसँग बनाएको एंगल थीटा भयो। अनि अर्को n छ, n भनेको के हो? n इज द अर्डर अफ डिफ्र्याक्सन। कति अर्डर अफ डिफ्र्याक्सन चाहिँ 1 2 3 4 यस्तै के हुन सक्छ हैन। अनि अब ल्याम्डा, ल्याम्डा भनेको चाहिँ वेभलेन्थ भइहाल्यो। दिस इज द रिक्वायर्ड रिलेसन फर ब्रैग्स ल। ब्रैग्स लको रिलेसन चाहिँ यही हो। अब हामीलाई यसको न्यूमेरिकल क्वेसन पनि गर्छौं हामी एउटा हैन। न्यूमेरिकल गर्दा चाहिँ यसमा कहिलेकाहीँ d निकाल भनेको हुन्छ। अनि d निकाल्न पर्यो भने चाहिँ यो 2 sin थीटालाई उता लैदिने भने n ल्याम्डा ओपन 2 sin थीटा भयो। अब कहिलेकाहीँ वेभलेन्थ पनि निकाल भन्न सक्छ। वेभलेन्थ भने के हुन्छ? यो n उता गयो भनेपछि 2d sin थीटा ओपन n हुन्छ है त। अब यो हामी एउटा न्यूमेरिकल गरौँ। मैले यहाँ क्वेसन राखेको छु। यसमा चाहिँ क्वेसन के भनेको छ भने एक्सरे फ्रम अ ट्युब अन्डरगो फर्स्ट अर्डर रिफ्लेक्सन। फर्स्ट अर्डर रिफ्लेक्सन भनेपछि सुरुमा गिवन लेखिहालौँ। फर्स्ट अर्डर रिफ्लेक्सन भनेपछि n = 1 लेखिहालौँ है त। अनि ग्ल्यान्सिङ एंगल दिएको छ, ग्ल्यान्सिङ एंगल 12 डिग्री भनेपछि ग्ल्यान्सिङ एंगल भनेको त थीटा हो, यो भने 12 डिग्री दिएको छ। अनि अर्को के दिएको छ? स्पेस, त्यो क्रिस्टल प्लेनको स्पेस कति दिएको छ? यति दिएको छ भनेपछि स्पेसिङ अफ क्रिस्टल, स्पेसिङ अफ क्रिस्टल d भनेको 3.04 × 10⁻⁻8 cm दिएको छ। यसलाई मिटरमा लगिहालौँ हामीले। 3.04 × 10⁻⁻10 भयो है। मैले सिधै लेख्दिएँ है, -2 ले 10⁻⁻2 ले मल्टिप्लाई गर्नुपर्छ नि त यसलाई मिटरमा लानको लागि। यति मिटर भयो। अर्डर अफ डिफ्र्याक्सन n दिएको छ। अर्डर अफ डिफ्र्याक्सन भनेको n हो नि, थाहा छ नि हामीलाई। अनि त्यसपछि अर्को के दिएको छ? क्याल्कुलेट द वेभलेन्थ अफ एक्सरे। एक्सरे को वेभलेन्थ चाहिँ हामीलाई फाइन्ड गर्नु छ, ल्याम्डा = वाट। अनि त्यसपछि अर्को क्वेसन के भनेको छ भने पहिला यो ल्याम्डा निकालिहालौँ न, अनि यो निकालेपछि काम सकिहाल्छ। अब अहिलेको ब्रैग्स ल, युजिङ ब्रैग्स ल 2d sin थीटा = n ल्याम्डा भन्ने हामीलाई थाहा छ। अब ल्याम्डा निकाल्नु पर्ने छ भने 2d sin थीटा ओपन n हुने भयो। यो भनेपछि 2 × d भनेको कति छ? 3.04 × 10⁻⁻10 × sin थीटा भने 12 डिग्री ओपन n भनेको त 1 छ, लेख्न पर्यो, नलेखिनु भयो। अब यसलाई क्याल्कुलेसन गरौँ है त।
2 into 3.04 into 10 to the power minus 10 into sin 12 भनेको यो भनेको चाहिँ कति आउँछ भने 1.264 into 10 to the power minus 10 मिटर भयो। वेभलेन्थ भनेपछि मिटर भयो। यहाँ यो 2 को नि केही छैन, sin थीटा को नि केही छैन, d को मिटर छ भनेपछि यसको युनिट पनि मिटर नै हुने भयो। अब अर्को दोस्रो क्वेशन चाहिँ हल्का बुझ्नुपर्ने छ है। यसमा चाहिँ के भनेको छ भने एट व्हाट एंगल एंगल चाहिँ कति हुँदाफेरिमा will the third order reflection take place from the crystal ray थर्ड अर्डर n इक्वल टु 3 चाहिँ हुन्छ रे, n इक्वल टु चाहिँ 3 चाहिएको छ हामीलाई। एंगल चाहिँ कति हुन्छ भनेर सोधे थीटा। अब थर्ड अर्डर हुँदा भनेपछि थीटा 3 गरिदिएँ मैले, यो चाहिँ सोधेछ। अनि n चाहिँ हामीलाई 3 गिभन छ भनेपछि वेभलेन्थ त सेम नै यही हुने भयो। वेभलेन्थ हामीले निकालिसक्यौँ, वेभलेन्थ नै छ, d यही हुने भयो भनेपछि अब फेरि त्यही 2d sin थीटा इक्वल टु n लैम्डा लगाउने हो। 2d sin थीटा यो चाहिँ 3 चाहिँ किन लेखेको मैले भने यसमा चाहिँ फर्स्ट अर्डर थियो, यसमा चाहिँ थर्ड अर्डर डिफ्र्याक्सन छ नि त, त्यही भएर 2d sin अनि थीटाको चाहिँ 3 नि झुन्डाइदिएँ मैले इक्वल टु n लैम्डा। हामीलाई थीटा निकाल्नु पर्ने छ भनेपछि sin थीटा 3 भनेको n लैम्डा बाई यो यता गएपछि 2d इक्वल टु n भनेको 3 छ इन्टु लैम्डा भनेको कति निकाले हामीले भर्खर यहाँ निकालेछौँ 1.264 इन्टु 10 to the power minus 10 छ ओपन 2 इन्टु d भनेको कति छ यहाँ 3.04 इन्टु 10 to the power minus 10 छ। यो 10 to the power minus 10 काट्दिउँ हैन, यसलाई काट्दिएपछि यसलाई क्याल्कुलेसन गरौँ। 3 इन्टु 1.264 अपॉन 2 इन्टु 3.04 इन्टु यति मात्रै भयो। यो भनेको कति आयो, यो भनेको 0.62 अनि यति नै भयो है त। अनि थीटा 3 भनेको साइन इन्भर्स 0.62 भयो। यसको भ्यालु कति हुन्छ, सेफ साइन एन्सर इक्वल टु यसको चाहिँ 38.58 आछ। यसलाई 6 गरिदिउँ है, त्यो 6 डिग्री हाम्रो एन्सर आयो। हस्, थ्याङ्क यू।